हेलो एभ्रिवान, स्वागत छ सबैलाई सिएसआइटी को फर्स्ट सेमेस्टरको इन्ट्रोडक्सन टु आइटी भन्ने सब्जेक्टमा। आज हामी यस सब्जेक्टका चाहिँ लास्ट युनिटमा छौँ है, जसको नाम रहेको छ कम्प्युटर सेक्युरिटी। लास्टमा राखिएको छ, तर इम्पोर्टेन्स हाम्रो सबभन्दा बढी हो कम्प्युटर सेक्युरिटी भन्ने टपिकै हुन्छ है। किन भन्दाखेरि अरू हामीलाई चाहिँ एक्जाममा मात्र काम लाग्छ है, हुन त हामीलाई कम्प्युटरको बारेमा बुझ्न पनि काम लाग्छ, तर सबैभन्दा हाम्रो बेस्ट पार्ट भनेको कम्प्युटर सेक्युरिटी नै हो है। यो पार्ट हामीले नबुझेमा चाहिँ हामीलाई धेरै ट्रबल हुन्छ, धेरै दुःख हुन्छ क्या हैन। हामीलाई इन्टरनेट चलाउने बेला, हामीलाई नेटवर्किङ गर्ने बेला हैन, हामीले आफूलाई चाहिँ डाटाहरू बचाउनको लागि यो कम्प्युटर सेक्युरिटीको चाहिँ एकदम जरुरी छ क्या। ल र थोरै कुरा हामी अझ बुझौँ कि हामीले यो च्याप्टरमा यो युनिटमा के कुराहरू चाहिँ पढ्छौँ। फर्स्ट अफ अल त कम्प्युटर सेक्युरिटी भनेको के हो, यसलाई कुन कुन तरिकाले सेक्युरिटी दिन सकिन्छ, सँगसँगै हाम्रो कम्प्युटरमा भएको थ्रेटहरू जस्तो भाइरस, वर्म, ट्रोजन, त्यसका बारेमा बुझ्नेछौँ। र सँगसँगै हाम्रो सेक्युरिटीका केही एक्स्ट्रा टर्महरू, हाम्रो अथेन्टिकेसन, अथोराइजेसन र नन रिपिटेसन, डाटा इन्टिग्रिटी, यी सबका बारेमा हामी डिटेलमा डिस्कस गर्नेछौँ है। जुन तपाईँहरूलाई चाहिँ सेक्युरिटी फिल्डमा जानुहुन्छ भनेदेखि, कोही ह्याकिङतिर जानुहुन्छ भनेदेखि एकदम काम लाग्छ है। त्यो नबुझी त कोही पनि जाँदैन हैन, ढिला बुझ्नुभन्दा अगाडि त चाँडै बुझेको राम्रो है। ल यति भन्दै मैले सुरु गरेँ है। ल फर्स्ट अफ अल हामी बुझिहालौँ न त कम्प्युटर सेक्युरिटी भनेको के रहेछ। फर्स्ट हामी वर्डबाट बुझौँ, त्यसपछि हामी केही टेक्निकल कुरा पनि बुझ्नेछौँ अनि एनालाइसिस गरौँ के। हामीले चाहिँ आइटीमा चाहिँ वर्डलाई चाहिँ कसरी कति पर्सेन्ट राइट र कति पर्सेन्ट चाहिँ रङ बुझिरहेछौँ हेर्नु होला। अब यहाँ त कम्प्युटर छ, कम्प्युटर भनेको त अब सबैले बुझिसक्नु भएको छ, इलेक्ट्रोनिक डिभाइस हो जसमा इनपुट दिएर प्रोसेसिङ गरेर आउटपुट निकालिन्छ, सँगसँगै केही हामीसँग स्टोरेजको फ्यासिलिटी पनि हुन्छ। त्यस्तो सबै डिभाइसलाई हामी कम्प्युटर भन्छौँ भन्ने कुरा त थाहा छ सबैलाई। अर्को पार्ट आउँछ हाम्रो सेक्युरिटी। सेक्युरिटी भनेको के हो त, कुनै पनि सामानलाई प्रोटेक्सन दिनु, बचाउनु कामलाई चाहिँ हामी सेक्युरिटी भन्छौँ। भनिसकेपछि दुईटै वर्डलाई अब हामी कम्बाइन गरौँ न, के चाहिँ मिनिङ आउने रहेछ हो भनेपछि कम्प्युटर सेक्युरिटी भनेको कम्प्युटरलाई हाम्रो चाहिँ बचाउनु हो, त्यसलाई चाहिँ अरूबाट प्रोटेक्सन दिएर केही पनि नहुन दिनुलाई चाहिँ हामी कम्प्युटर सेक्युरिटी भन्छौँ। यो चाहिँ हामीले वर्डबाट बुझ्यौँ होइन। अब टेक्निकली कुरा बुझौँ न त, कतिको फरक हुने रहेछ, कति हामी राइट छौँ, कति हामी रङ छौँ है। कम्प्युटर सेक्युरिटीलाई चाहिँ हामीले बेसिकली जेनरली भनौँ न, कम्प्युटर सिस्टमको प्रोटेक्सन नै भन्छौँ है। हेर्नु होला, कम्प्युटरको प्रोटेक्सन त भन्छौँ, सँगसँगै हामीले के भनिरहेको हुन्छौँ त, हामीले आफ्नो इन्फर्मेसनको पनि प्रोटेक्सन गर्नु भनेको कम्प्युटर प्रोटेक्सन गर्नु हो। हेर्नु होला है, सुरुमा हामीले कम्प्युटर मात्र बुझेका थियौँ, तर टेक्निकली के रहेछ त, कम्प्युटर हार्डवेयरलाई मात्र होइन, त्यो हार्डवेयरमा भएको हाम्रो डाटाहरू, फाइल, फोटो, भिडियो, त्यो सबैलाई चाहिँ सुरक्षितका साथ राख्नु भनेको हाम्रो कम्प्युटर सेक्युरिटी हो। र सँगसँगै अनअथराइज युजबाट पनि बचाउनु हो क्या। भन्नुको मिनिङ, यदि कसैले चाहिँ हाम्रो हार्डवेयर चोरेर लग्यो भनेदेखि, हाम्रो कम्प्युटरबाट डाटा कसैले नलगोस्, त्यो सबैबाट बचाउने कामलाई हामी कम्प्युटर सेक्युरिटी भन्छौँ। र आजकलको यो वर्ल्डमा चाहिँ एकदम जरुरी छ है, किन भन्दाखेरि धेरै डाटाहरू हाम्रो लिक भइरहेको हुन्छन्। फ्री एप भनेर इन्स्टल गर्छौँ, तर प्रायः त्यसले हामीले फ्री भनौँ, क्र्याक भनौँ होइन, त्यसले हाम्रो डाटा लगिरहेको हुन्छ। जसमध्ये हाम्रो फेमस रहेको छ टिकटक। अब यसरी भन्न त मिल्दैन, तर बुझ्नु होला है मैले के भनिरहेको छु। अब नेगेटिभली भनेदेखि तपाईँको आफ्नो घाटा हो, त्यो पछि थाहा पाउनुहुन्छ किन हो भनेर, त्यही भएर चाँडै थाहा पाएको राम्रो है। म राम्रो नराम्रो भन्दिनँ, यति बुझ्नु कि त्यहाँनिर हाम्रो डाटाहरू चाहिँ लगिरहेछ है, त्योभन्दा बढी म भन्दिनँ, त्यो मैले भन्न पनि मिल्दैन है। ल तर न्युज हेर्न चाहिँ सक्नुहुन्छ है। अर्को पनि हामीले चाहिँ कम्प्युटर सेक्युरिटीलाई के भन्न सक्छौँ त, कम्प्युटर सेक्युरिटी भनेको हाम्रो प्रिभेन्टिङ र डिटेक्टिङ पनि हो क्या। भन्नुको मिनिङ, यदि हाम्रो कम्प्युटर कसैले भन्नाले गलत मान्छेले, जसलाई हामी चाहँदैनौँ कि त्यसले मेरो कम्प्युटर चलाओस्, त्यस्तो मान्छेले चलाइरहेछ भनेदेखि त्यसलाई डिटेक्ट गर्नु, पत्ता लगाउनु कि कसले चलाइरहेछ, सँगसँगै त्यो यदि चलायो भनेदेखि त्यसलाई रोक्ने कसरी हो, त्यो दुईटै काम हामीले गर्यो भनेदेखि त्यसलाई हामी के भन्छौँ, कम्प्युटर सेक्युरिटी भन्छौँ। ल यति कुरा हो है।
हेर्न सक्नुहुन्छ। यो त हाम्रो डाटाको अरू इन्फर्मेसनको बेसिसमा भयो। थोरै अब हामी हार्डवेयरका बारेमा आऊँ न त। किन भन्दाखेरि कम्प्युटरमा सफ्टवेयर मात्र होइन क्या, हार्डवेयर पार्ट पनि हुन्छ क्या। दुवैलाई चाहिँ हामीले सेक्युरिटी दिनुपर्छ। ल हार्डवेयर सेक्युरिटी कसरी दिने त? यदि कसैले हाम्रो कम्प्युटर हार्डवेयर चोरेर लगिरहेछ, ड्यामेज गरिरहेछ भनेदेखि त्यसबाट बचाउने कामलाई हामी कम्प्युटर सेक्युरिटी भन्छौँ। अब चोरेर लगिरहेछ भनेदेखि क्यामेराबाट दिने हो कि होइन, त्यसलाई हामीले अब तालचाल बाँधेर राख्ने हो होइन, अब कि अब दराजमा लुकाएर राख्ने हो, त्यो हाम्रो कम्प्युटर सेक्युरिटीको मेथड हुनसक्छ। अर्को भनेको ड्यामेजबाट बचाउनु हो क्या। अब ड्यामेज भनेको पानीबाट हुनसक्छ, धुलोबाट हुनसक्छ होइन, हाम्रो अरू पनि धेरै कुरा हुन्छन्, हाई भोल्टको इलेक्ट्रिसिटीबाट हुनसक्छ। त्यसबाट चाहिँ हाम्रो कम्प्युटरलाई फिजिकली बचाउनु भनेको पनि हाम्रो कम्प्युटर सेक्युरिटी है, हेर्न सक्नुहुन्छ। र यी 2 लाइन पढ्न सक्नुहुन्छ, केही गाह्रो छैन, धेरै आइडिया चाहिँ लिइसक्नु भएको छ। र कम्प्युटरलाई हामीले चाहिँ मेनली 2 तरिकाले सेक्युरिटी दिन सक्छौँ है, त्यो बाहेक अरू कुनै उपाय छैन। जति पनि छन् त्यो 2टा क्याटेगोरीमा पर्छन्, एउटा हार्डवेयर सेक्युरिटी, अर्को सफ्टवेयर सेक्युरिटी। किन यो 2टा मात्र भयो त? किन भनेदेखि कम्प्युटर बनाउनलाई त जम्मा 2टा चाहिन्छ, एउटा हार्डवेयर एउटा सफ्टवेयर, त्योभन्दा एक्स्ट्रा कुरा केही छैन है। ल र यदि हामीले हार्डवेयर र सफ्टवेयरलाई चाहिँ प्रोटेक्सन दियौँ वा हामीले नचाहेको मान्छेले चाहिँ चलाउनबाट रोक्यो भनेदेखि हाम्रो चाहिँ एकदम कम्प्युटर चाहिँ सेक्योर हुनेछ। सेक्योर भन्नाले चाहिँ हाम्रो डाटाहरू चाहिँ हामीसँगै हुनेछ, हाम्रो कम्प्युटर पनि हामीसँगै हुनेछ। अब हार्डवेयर सेक्युरिटीमा छ फर्स्टमा हाम्रो रेगुलर मेन्टेनेन्स, सधैँ हामीले मेन्टेनेन्स गर्नु पर्यो। फेरि यस्तो सधैँ खोलेर सफा गर्ने होइन नि, भन्नुको मिनिङ चाहिँ हामीले केयर गर्नु पर्यो क्या, थोरै पुस्नु पर्यो, धुलो लगाइरहेछ भने हटाउनु पर्यो होइन, कहिलेकाहीँ हाम्रो वर्षमा एकचोटि सर्भिसिङ गराउनु पर्यो, त्यो सबै काम हामीले गर्नु पर्यो है। अर्को आउँछ हाम्रो डस्ट फ्री इन्भाइरोमेन्ट, हामीले चाहिँ धुलो नभएको ठाउँमा राख्नुपर्छ है। किन भन्दाखेरि हाम्रो इलेक्ट्रोनिक कम्पोनेन्टहरूलाई चाहिँ धुलोले एकदम असर गर्छ क्या, लगभग धुलोले ड्यामेज नै गरिदिन्छ क्या, त्यस कारण हामीले चाहिँ धुलोबाट चाहिँ बचाउने गर्नुपर्छ। अर्को चाहिँ हाम्रो एयर कन्डिसन सिस्टम, अब एसीमै राख्नुपर्छ भन्ने जरुरी त छैन होइन, तर प्रायः भनिन्छ चाहिँ कम्प्युटरलाई चाहिँ एसी भएको रुममा चाहिँ राख्ने है। अब एसी किन्ने त पैसा हुन्न होइन, चलाउन पनि बिल त्यति नै उठ्छ। यति बुझौँ न, हामीले गर्मी नभएको ठाउँमा चिसो मौसममा राखेर चलाउँदा चाहिँ बेस्ट हुन्छ है। गर्मीमा चलाउँदा पनि हुन्छ, तर चिसो भएको ठाउँमा चलायो भनेदेखि हाम्रो कम्प्युटर बेस्ट तरिकाले चल्न सक्छ है, हार्डवेयर चाहिँ बेस्ट तरिकाले चल्न सक्छ, यति कुरा चाहिँ म ग्यारेन्टी गर्छु। नेक्स्ट आउँछ हामीले धुलो र हाम्रो मेन्टेनेन्स मात्र होइन, हामीले आगो र पानीबाट नि बचाउनु पर्यो है कम्प्युटरलाई। कम्प्युटरलाई भनेपछि कम्प्युटरको हार्डवेयर होइन, किबोर्ड माउस स्क्रिन सबैलाई चाहिँ हामीले आगो र पानीबाट बचाउनु पर्यो। र अर्को एक्स्ट्रा रहेको चाहिँ हामीले चाहिँ पावर प्रोटेक्सन डिभाइस चाहिँ हाल्नु पर्यो है, यो चाहिँ हाम्रो कम्पलसरी हो, बुझ्नुभयो नि। अब पावर प्रोटेक्सन डिभाइस भनेको हाम्रो युपिएस, भोल्ट गार्ड, स्पाइक गार्ड, र यी डिभाइसहरूको बारेमा बुझ्न मन लाग्छ भनेदेखि भन्नु होला है, हामी यो हरेक डिभाइसको बारेमा डिटेलमा भिडियो बनाउँछौँ, वा मैले क्लास 10 कोमा बनाएको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ है, यो भोल्ट, युपिएस र स्पाइक गार्डले कसरी चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ प्रोटेक्सन दिइरहेको हुन्छ है। नेक्स्ट आउँछ हाम्रो सफ्टवेयर सेक्युरिटी, हामीले सफ्टवेयरलाई चाहिँ सफ्टवेयरको मद्दतले है कसरी चाहिँ सेक्युरिटी दिने, कसरी बचाउने, त्यसलाई हामी सफ्टवेयर सेक्युरिटी भन्छौँ। फर्स्टमा रहेको छ हाम्रो किपिङ पासवर्ड, यो त सबैले गर्नुहुन्छ है, 90% ले गर्नुहुन्छ, आफ्नो मोबाइलमा पासवर्ड, प्याटर्न, पिन जेसुकै राख्नुहोस्, तर राख्नु चाहिँ पर्यो है। किन राख्ने त? यदि हाम्रो मोबाइल हरायो भनेदेखि कसैले भेटाएमा चाहिँ हाम्रो डाटा नयुज गरोस्, कसैले त्यसको मिसयुज नगरोस्, त्यसको लागि। अर्को चाहिँ हाम्रो ब्याकअप राखिराख्नु पर्यो। किन ब्याकअप राख्ने त? मैले भनिहालेँ नि, मेरो मोबाइल थियो हरायो, त्यसमा मेरो काम लाग्ने कुरा थियो नि त, त्यो त अरूले लग्ला, अब मोबाइल रिटर्न नै गर्छ भन्ने ग्यारेन्टी छ त छैन नि हो। त्यस कारण हामीले के गर्नुपर्छ, ब्याकअप राख्नुपर्छ क्या। ब्याकअप भनेको हाम्रो मोबाइलमा जे कुरा छ त्यसलाई कपी गरेर चाहिँ अर्को ठाउँमा राख्ने के होइन। यदि हाम्रो मोबाइल हरायो भनेदेखि फेरि त्यहाँबाट हामीले लिन सक्छौँ नि त, आफ्नो डाटा त फेरि पायौँ नि हो। त्यसरी चाहिँ हामीले आफ्नो इन्फर्मेसनलाई चाहिँ बचाउन सक्छौँ। अरूले युज गर्नुबाट मात्र बचाउनु भनेको सेक्युरिटी होइन क्या, आफूले पनि त युज गर्नु पर्यो नि। ल फेरि त्यस्तो गर्ने होइन नि, पासवर्ड लामो राखिदिने आफै बिर्सिने,
त्यो चाहिँ सफ्टवेयर सेक्युरिटी भएन है। तिमीले युज गर्नु पर्यो, अरूले चाहिँ युज गर्नु पाएन। त्यस्तो मेथड युज गर्यो भनेदेखि त्यो हाम्रो सफ्टवेयर सेक्युरिटी हो है। त्यही भएर हामी ब्याकअप पनि युज गर्छौँ। किन त के गरी डिलिट भयो भनेदेखि म फेरि आफ्नो फोटोहरू भिडियोहरू लिन सक्छु नि त हैन। अर्को आउँछ हाम्रो स्क्यान डिस्क र भाइरस स्क्यान। स्क्यान डिस्क र भाइरस स्क्यानमा धेरै फरक छ है। स्क्यान त दुवै हाम्रो स्क्यान हो, तर धेरै फरक छ। के फरक छ भन्ने कुरा एकचोटि गेस गर्न सक्नुहुन्छ है, म भनिदिइहाल्छु। स्क्यान डिस्क भनेको हाम्रो हार्डवेयरलाई स्क्यान गर्नु हो क्या। हुन त दुवैमा हाम्रो हार्डवेयरलाई नि स्क्यान गर्छ, तर फरक के हुन्छ, स्क्यान डिस्कमा हामीले के चाहिँ गर्छौँ त, हाम्रो हार्ड डिस्कलाई स्टोरेज डिभाइसलाई स्क्यान गरेर यसमा के खराबी छ, कुन सेक्टरमा कुन पार्ट पुर्जामा खराबी छ हैन, हो त्यो हार्डवेयर पार्टमा खराबी छ कि छैन भनेर स्क्यान गरेर पत्ता लगाउने कामलाई हामी स्क्यान डिस्क भन्छौँ। तर अर्को छ हाम्रो यहाँनिर भाइरस स्क्यान। भाइरस स्क्यानमा पनि हामीले त्यही हार्डवेयरलाई नि स्क्यान गर्छ। फरक यति हुन्छ कि यसले हार्डवेयरको फल्टहरूलाई, हार्डवेयरमा भएको प्रब्लमहरूलाई, खराबीहरूलाई स्क्यान गर्दैन क्या। त्यो हाम्रो हार्डवेयरमा स्टोर गरिएको फाइलमा चाहिँ के खराबी छ, भाइरस लागेको छ कि करप्ट भएको छ, त्यो स्क्यान गरेर पत्ता लगाउने कामलाई हामी भाइरस स्क्यान भन्छौँ। यी सबैले कम्प्युटर सेक्युरिटी कसरी गर्ने भनेर डिस्कस गर्दैछन् है, हामी पनि गर्ने है। तर डिस्कस कहाँ गर्ने त, तलको कमेन्ट बक्समा है। नेक्स्ट आउँछ हाम्रो सेक्युरिटी थ्रेट। भन्नुको मिनिङ कम्प्युटरलाई सेक्युरिटी दिँदाखेरि हामीले कम्प्युटरलाई आफ्नो प्रोटेक्सन दिँदाखेरि चाहिँ कुन कुन कुराले चाहिँ हामीलाई दुःख दिन सक्छ, कुन कुन पार्टले हामीलाई सताउन सक्छ, कुन कुन हाम्रो यस्ता हाम्रो सफ्टवेयरहरू हाम्रो ब्याड कुराहरू छन् जसले चाहिँ हामीलाई चाहिँ के हुन्छ नि त, कम्प्युटरको सेक्युरिटी राख्दाखेरि चाहिँ हामीलाई चाहिँ के गरेर हुन्छन्, तिनीहरूले चाहिँ त्यो सेक्युरिटीलाई चाहिँ बिगारिरहेका हुन्छन्। त्यसका बारेमा हामी अहिले बुझ्नेछौँ है। सेक्युरिटी थ्रेट भनेको हाम्रो सिम्पल कुरा हो, यसमा केही गाह्रो छैन। सेक्युरिटी थ्रेट भनेको के हो त, यदि हाम्रो कुनै पनि कारणवश डाटाहरू लस भएमा हैन, अब हाम्रो डाटा लस केबाट हुन सक्छ, कि त डाटा करप्ट भएर हुन सक्छ, कि त हाम्रो हार्डवेयर ड्यामेज भएर हुन सक्छ। जुनसुकै रिजन होस्, यदि कुनै पनि कारणवश हाम्रो डाटाहरू डिलिट हुन्छ भनेदेखि वा हाम्रो करप्ट हुन्छ, हामीले युजै नगर्ने, युजै गर्न नमिल्ने खालकोमा कन्भर्ट हुन्छ भनेदेखि त्यसलाई चाहिँ हामी कम्प्युटर सेक्युरिटीको थ्रेट भनेर भन्छौँ है। यति कुरा बुझ्नु भएन, त्यही कुराहरू राखिएको छ यहाँनिर। त्यस्तो के अरे भन्नुपर्ने कुरा होइन, त्यो पनि म थोरै भनिदिन्छु। किन भन्दाखेरि सबैले जानिआएको कुरा हो क्या। मोबाइल चलाउने मान्छेलाई त थाहा हुन्छ, कम्प्युटरलाई त अवश्य नै थाहा होला है। सेक्युरिटी थ्रेटले चाहिँ हाम्रो कति रिस्क छ, हाम्रो कम्प्युटरमा के खराबीहरू छन्, कुन कुन कुरालाई चाहिँ यसलाई चाहिँ असर गर्न सक्छ हैन, ब्याड तरिकाले, त्यो सबै पत्ता लगाउँछ क्या। र सँगसँगै चाहिँ हाम्रो यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि कसरी चाहिँ हाम्रो कम्प्युटरलाई चाहिँ चोरेर अरूले युज गर्न सक्छ, त्यसबाट बचाउनको लागि पनि हाम्रो सेक्युरिटी थ्रेटले चाहिँ हामीलाई हेल्प गरिरहेको हुन्छ है। सेक्युरिटी थ्रेट भनेको एउटा कन्सेप्ट हो क्या। यसरी चाहिँ हाम्रो कम्प्युटरमा असर हुन्छ, यसरी हाम्रो ड्यामेज भइरहेको हुन्छ, यसरी डाटा चोरी हुन्छ, यसरी डाटाहरू डिलिट हुन्छ, त्यो सबैको बारेमा यसले बुझाउँछ क्या। र त्यो बुझिसकेपछि हामीले के गर्न सक्छौँ, यसरी चाहिँ डिलिट हुने रहेछ, यसरी मेरो डाटामा खराबी आउने रहेछ, म चाहिँ यो मेथड युज गरेर के गर्न सक्छु त, आफ्नो डाटालाई सेक्युरिटी दिन सक्छु भनेर चाहिँ सिक्न सक्छौँ है। र सेक्युरिटी थ्रेट भनेको हाम्रो हार्डवेयर मात्र होइन, कहिलेकाहीँ हाम्रो नन फिजिकल वा सफ्टवेयर पनि हुनसक्छ। जस्तो हाम्रो यो भाइरस एट्याकबाट पनि हाम्रो सेक्युरिटी थ्रेट निकै भएको पाइन्छ आजकल त। हाम्रो फर्स्टमा रहेको छ हाम्रो कम्प्युटर भाइरस, सेकेन्डमा चाहिँ हाम्रो कम्प्युटर वर्म, लेख्नु होला है कपीमा, थर्डमा रहेको छ हाम्रो ट्रोजन हर्स। यी तीनटैको बारेमा आज हामी चाहिँ डिटेलमा जान्नेछौँ है। लगभग यति डिटेल दोहोऱ्याएर यो पार्टमा हामीले हेर्नु पर्दैन है, त्यति डिटेलमा हामी जान्नेछौँ आज, हेर्नु होला है। अब भाइरस भनेको हाम्रो नन फिजिकल भन्यौँ, सो हाम्रो कम्प्युटर भाइरस भनेको चाहिँ एउटा सफ्टवेयर और प्रोग्राम हो क्या, जुन के को लागि युज गरिन्छ भन्दाखेरि हाम्रो जति पनि फाइलहरू छन् सिस्टममा, त्यो फाइललाई ड्यामेज, डिलिट, करप्ट और इन्फेक्ट गर्नको लागि युज गरिन्छ क्या। और ड्यामेज भनेको कामै नलाग्ने बनाइदिने होइन, माने फाइल त छ तर ड्यामेज गरिदिने के, त्यसलाई ओपन गर्नै नमिल्ने, त्यसलाई युज गर्नै नमिल्ने बनाइदिन सक्छ। अर्को भनेको हाम्रो के गर्न सक्छ थाहा छ, डिलिट गर्न सक्छ।
भनेको मिनिङ फाइल नै हटाइदिने क्या, अरू त्यसलाई करप्ट अर हाम्रो चाहिँ कामै गर्न नसकिने खालको पनि यसले बनाइदिन सक्छ यो कम्प्युटर भाइरसले। अब थोरै हामी बुझौँ कि हाम्रो कम्प्युटर भाइरस चाहिँ कसरी छिर्छ त हाम्रो कम्प्युटरमा। हेर्नु होला है, एकदम जरुरी छ। हाम्रो कम्प्युटरमा चाहिँ अडियो, भिडियो, फोटो, इमेज, फाइल्स, गेमबाट चाहिँ एकदम छिर्ने गर्छ। सबैबाट त छिर्दैन, भन्नुको मिनिङ अडियो, भिडियो, इमेज, फाइल र गेमबाट नछिर्न पनि सक्छ। तर कस्तो बेला त यदि हामीले त्यसलाई सेक्योर साइटबाट डाउनलोड गरेका छौँ भनेदेखि, यदि हामी त्यसलाई चाहिँ अनसेक्योर साइट, हामीले चाहिँ ट्रस्ट नै गर्न नमिल्ने, हामीले चाहिँ त्यसलाई चाहिँ विश्वास नै गर्न नसकिने वेबसाइटबाट डाउनलोड गर्नुभयो भनेदेखि त्यसमा चाहिँ भाइरस हुन्छ है। 90% भन्न सक्छु कि त्यसमा भाइरस हुन्छ। मैले डाउनलोड गरेर पनि चेक गरेको छु, स्क्यान गरेर है। आजदेखि फ्री साइटबाट कहिले डाउनलोड नगर्नु होला। र अब फ्री साइटबाट नगरे कहाँबाट गर्ने त, त्यसको बारेमा जान्न मन लाग्छ भनेदेखि तल कमेन्ट गर्नु होला। हामी चाहिँ प्र्याक्टिकल भिडियो लिएर चाहिँ चाँडै आउनेछौँ। थ्योरी मात्र होइन है, हामी प्र्याक्टिकल पनि लिएर आउँछौँ, त्यो कुरामा ढुक्क हुनु होला। जस्तो हेर्नु नै, भाइरसले यस्तो हाम्रो गरिदिन्छ त, ड्यामेज गरिदिइसक्यो, करप्ट गरिदिइसक्यो, जतिचोटि ओपन गरे नि यसले खोल्नै सक्दैन क्या। अब यसले हाम्रो पेन्टको एप्लिकेसन करप्ट गरिदिइसकेको छ, ओपन गर्छु ओपन नै हुँदैन होइन। अरू पनि हाम्रो फाइलहरू डिलिट गर्न सक्छ, माइक्रोसफ्टको वर्ड पनि करप्ट गर्न सक्छ। त्यसपछि हामी ओपन गर्छौँ, ओपनै हुँदैन क्या। 1 घन्टा भइसक्यो, जति क्लिक गरे नि ओपनै हुँदैन। त्यो सबै हाम्रो कम्प्युटर भाइरसले गरिरहेको हुन्छ है। र एउटा अझ एक्स्ट्रा पोइन्ट थाहा छ हामीले के बुझ्नुपर्छ, कम्प्युटर भाइरस आफै एक्टिभ हुँदैन क्या। ठ्याक्कै हाम्रो मान्छेको शरीरमा भएको भाइरस जस्तो हो क्या होइन। हाम्रो जिउँदो मान्छेमा गयो भनेदेखि बाँच्छ, मरेको मान्छेमा गयो भनेदेखि भाइरस मर्छ क्या। त्यस्तै हाम्रो यो कम्प्युटर भाइरस जति बेला हामीले अडियो सुन्छौँ नि त्यति बेला भाइरस एक्टिभेट हुन्छ क्या। भन्नुको मिनिङ हामीले एउटा अडियो वा गीत डाउनलोड गरेका थियौँ होइन, त्यो गीतमा चाहिँ भाइरस रहेछ क्या। जति बेला हामीले त्यो गीत सुन्छौँ नि त्यति बेला भाइरसले हाम्रो फाइलहरू ड्यामेज गर्छ। फेरि गीत बन्द गर्छौँ, फेरि भाइरस निदाउँछ भन्नुको मिनिङ त्यसले काम गर्न छोड्छ। यति कुरा हामीले बुझ्नु पर्थ्यो। अर्को आउँछ हाम्रो कम्प्युटर वर्म। अब वर्म भन्ने बित्तिकै किरा हामीले बुझिसक्यौँ, न त भाइरस पनि किरै हो। तर फरक के छ त हाम्रो कम्प्युटर भाइरस र कम्प्युटर वर्ममा। चित्र हेरेर त बुझिसक्नु भयो होला यहाँनिर के भइरहेछ। त्यही पनि म थोरै अझ डिटेलमा भनिदिन्छु है। हाम्रो कम्प्युटर वर्मले चाहिँ मेनली यसले आफैलाई कपी गर्छ क्या। हेर्नु होला है, ठ्याक्कै हाम्रो वर्मले बच्चा जन्माएको जस्तै हो क्या। हाम्रो कम्प्युटर वर्मले के गर्छ त, यसले आफैलाई कपी गर्छ क्या। कपी गरेर यसले के गर्छ त, आफैलाई मल्टिप्लाई गर्छ क्या। भन्नुको मिनिङ सुरुमा एउटा थियो, यसले एउटा अझ जन्मायो, 2टा भयो। अब यो 2टाले फेरि एउटा जन्माउँछ, 4वटा, फेरि 4वटाले 8, 16, 32, 64 गर्दा गर्दा यसले लगभग एकछिनमै करोडौँवटा आफ्नो कपी बनाइसक्छ क्या। हो, र यो कपी बनाएर यसले के गर्छ त, के फाइदा हुने भयो, यसले हाम्रो मेमोरी कन्ज्युम गर्छ र सँगसँगै हाम्रो सिस्टमलाई स्लो गरिदिन्छ क्या। होमको काम त्यही नै हो क्या। यसले आफूलाई मल्टिप्लाई गरिदिने, यति मल्टिप्लाई गरिदिने कि हाम्रो जति पनि हाम्रो स्टोरेज डिभाइस छ, मेमोरी छ, सबैले चाहिँ कन्ज्युम गरिदिने क्या। अरू एप्लिकेसन अटाउनको लागि, अरू सफ्टवेयर चलाउनको लागि मेमोरी नदिने क्या, सबै ठाउँ ओगटिदिने क्या होइन, कब्जा गरिदिने काम गर्छ। र त्यति भइसकेपछि हाम्रो कम्प्युटर चाहिँ स्लो हुन्छ है। नेक्स्ट पार्ट रहेको छ हाम्रो ट्रोजन हर्स। ल बुझिहालौँ न त, ट्रोजन हर्स भनेको के चाहिँ रहेछ है। फेरि यहाँनिर कम्प्युटरमा यस्तो घोडा कुद्दैन नि, यो कुरा चाहिँ त्यस्तो नसोच्नु होला है। म केही एक्स्ट्रा कुराहरू पनि भन्दै जानेछु, हेर्नु होला। ट्रोजन हर्स भनेको हाम्रो एकदम बबाल कन्सेप्ट हो है, हाम्रो लागि होइन है। यो हाम्रो के भन्छन्, कम्प्युटर भाइरस बनाउने मान्छेको लागि, ह्याकरको लागि चाहिँ राम्रो कन्सेप्ट हो। हामी चाहिँ ट्रोजन हर्सबाट बच्नुपर्छ र बच्नको लागि चाहिँ ट्रोजन हर्सले कसरी काम गर्छ त्यो चाहिँ थाहा हुनुपर्छ है, अनि मात्र हामी रोक्न सक्छौँ। जस्तो भाइरसबाट बच्न के गर्नुपर्छ त होइन, भाइरस कसरी छिर्छ, भाइरसले के काम गर्छ त्यो थाहा पाउनुपर्छ नि त, अनि पो हामी बच्न सक्छौँ त। हो, थोरै हामी ट्रोजन हर्सको बारेमा बुझिहालौँ न त, यसले हाम्रो कसरी चाहिँ काम गरिरहेको हुन्छ। सुरुमा चाहिँ हाम्रो ट्रोजन हर्स हाम्रो कम्प्युटरमा छिर्ने बेला यसले के देखाउँछ भन्दाखेरि सर्भिस म्यानेजर हो अब हाम्रो जङ्क क्लिनर हो भनेर चाहिँ छिर्छ क्या। जस्तो हाम्रो मोबाइलमा एड आउँछ नि,
यो DU बुस्टर, फ्री एन्टिभाइरस हैन, अप्टिमाइजर कम्प्युटर मोबाइलको पर्फर्मेन्स, अप्टिमाइजर कम्प्युटरको पर्फर्मेन्स, स्पिड अफ योर कम्प्युटर भनेर जुन हाम्रो एड आउँछ नि, हो प्राय 90% मा चाहिँ ट्रोजन हर्स हुन्छ है, बुझ्नु होला। मैले किन भने त, किन भन्दाखेरि ट्रोजन हर्स सबै नहुन सक्ला, मैले सबैलाई भनिनँ कि सबै नराम्रो हुन्छन् भनेर, तर म्याक्सिमम नराम्रो हुन्छन्। किन भन्दाखेरि ट्रोजन हर्सको नेचर नै हो के, यसले चाहिँ सुरुमा छिर्ने बेला के भन्छ त, म चाहिँ तेरो अपरेटिङ सिस्टमको लागि राम्रो हो, म चाहिँ तेरो मोबाइलको स्पिड बढाइदिन्छु, ऱ्याम क्लिन गरिदिन्छु, सफा गरिदिन्छु, नाना थरीको त्यो मान्छे लोभ्याउने कुरा गर्छ क्या। र कम्प्युटरमा छिरिसकेपछि यसले के गर्छ थाहा छ, हाम्रो जम्मै पासवर्डहरू, हाम्रो युजर आइडीहरू, हाम्रो फोटो भिडियो सबै कुराहरू चोरेर लाग्छ र सँगसँगै हाम्रो इन्टरनल सेक्युरिटी सबै ब्रेक गरिदिन्छ क्या हैन। हाम्रो जति सेक्युरिटी राखेको हुन्छ नि, फिङ्गर प्रिन्टहरू हैन, हामीले फेस अनलकहरू, हाम्रो पासपोर्ट एप लकरहरू, त्यो सबैलाई ब्रेक पनि गरिदिन्छ क्या। हेर है, तीनटा कुरा हामीले बुझ्नुपर्छ। एक त यसले कम्प्युटरमा छिर्ने बेला म चाहिँ राम्रो हो, तेरो लागि राम्रो काम गर्छु भनेर छिर्छ, एन्टिभाइरस हो भनेर। त्यसपछि यसले चाहिँ हाम्रो जम्मै पासपोर्ट डिटेल, फोटो भिडियो, हाम्रो मार्कसिटको फोटोहरू, घरको लाल पूर्जाहरू सबै चोरेर लान्छ। र चोरेर लग्ने मात्र होइन क्या, सँगसँगै यसले चाहिँ हाम्रो इन्टरनल सेक्युरिटी ब्रेक गरिदिन्छ क्या। जुन हामीले आफ्नो मोबाइलको प्याटर्नहरू राखेका हुन्छौँ है, हाम्रो एप लकरहरू, त्यो सबैलाई ब्रेक गरिदिन्छन् क्या। त्यो कुरा चाहिँ बुझ्नुपर्छ है। ल आजदेखि त्यो एड आछ भनेदेखि त्यसमा थिच्ने होइन नि। म त के भन्छु भन्दाखेरि एड ब्लकर राख है। र धेरैले एड ब्लकर राख्ने बेला पनि डाटा चोरी भएको पाउँछन् क्या। किन त, अब एड ब्लकरमै खराबी थियो त, एड ब्लकर नै चोर भएछ क्या। भन्नुको मिनिङ जसलाई हामी चाहिँ पुलिस भनेर ट्रस्ट गरेका थियौँ नि, त्यो नि हाम्रो चोर भनेर निस्केछ क्या। हो, त्यसको लागि हामीले कुन एड ब्लकर चाहिँ राम्रो हुन्छ भनेर छान्नुपर्छ है। र त्यो छान्नको लागि एक्सपिरियन्स चाहिन्छ, जुन चाहिँ मसँग छ है। र त्यसको लागि कमेन्ट गर्नु है। धेरै कुराहरू छन्, अब प्र्याक्टिकल कुरा छ यहाँनिर गर्नै मिल्दैन क्या। किन भन्दाखेरि इथिक्सको एगेन्स्ट गइदिन्छ नि त। अब यहाँनिर हाम्रो थ्योरिटिकल कुराहरू छन्, प्र्याक्टिकल कुराहरू मैले भन्न मिल्दैन, देखाउन मिल्दैन, तर कमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है। कमेन्ट गरेमा त मलाई थाहा हुन्छ नि त, ल उसले चाहिँ कमेन्ट गरेको थियो, अब मैले चाहिँ भिडियो बनाउन सक्छु भनेर मसँग चाहिँ एउटा हक हुन्छ है। त्यसकारण चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब हामी केही सेक्युरिटीका टर्मिनोलोजिजहरू, कम्प्युटर सेक्युरिटीमा युज हुने टर्मिनोलोजिजहरूको बारेमा हामी केही डिस्कस गर्नेछौँ है। सुरुमा रहेको छ हाम्रो कन्फिडेन्सियालिटी। हेर्नु है, के छ त हाम्रो कन्फिडेन्सियालिटी। अब हामी बुझौँ न त कन्फिडेन्सियालिटी भनेर के चाहिँ रहेछ है। थोरै बुझिहालौँ न त, यो कन्फिडेन्सियालिटी भनेर चाहिँ के रहेछ है। यो चाहिँ हामीले मान्छेले युज गर्ने टेक्निक हो है, यो कम्प्युटरलाई होइन, यो सबै मान्छेले युज गर्छ है कन्फिडेन्सियालिटी। र कन्फिडेन्सियालिटीको मिनिङ के हो भन्दाखेरि कुनै पनि मान्छेले चाहिँ आफ्नो पर्सनल कुराहरू चाहिँ अरूसँग सेयर गर्नु भएन क्या। जस्तै हामीले आफ्नो पासवर्डहरू सेयर गर्छौँ नि त साथीहरूलाई। कन्फिडेन्सियालिटी के भन्छ भन्दाखेरि आफ्नो ट्रस्टेड मान्छे बाहेक कसैलाई सेयर गर्नु हुँदैन है। अब हुन त पर्सनल पासवर्डहरू सेयर गर्नु त भएन, तर कहिलेकाहीँ हाम्रो चाहिँ कम्पनीमा काम गर्छौँ नि त होइन, कुनै अफिसमा काम गर्छौँ, त्यति बेला हाम्रो एउटा एकाउन्ट 3-4 जनाले लगइन गर्नुपर्ने हुन्छ क्या। त्यस्तो केसमा चाहिँ हामीले सेयर गर्न सक्छौँ, तर हाम्रो ट्रस्टेड मान्छेलाई मात्र गर्ने है, त्यो ग्रुपको मान्छे बाहेक अरू कसैलाई नि सेयर गर्नु हुँदैन भनेर चाहिँ हामीलाई कन्फिडेन्सियालिटीले चाहिँ सिकाउँछ है। बुझ्नु भएन? ल यति कुरा चाहिँ गरिएको छ। र कन्फिडेन्सियालिटी युज गरेमा हामीलाई कम्प्युटरमा सेक्युरिटी कसरी हुन्छ, हाम्रो सेक्युरिटी कसरी इम्प्रुभ हुन्छ त, त्यो कुरा पनि आउन सक्छ। सिम्पल छ नि। अब अर्को मान्छेले चाहिँ हाम्रो एकाउन्ट कसरी लगइन गर्छ, पासवर्ड कसरी पत्ता लगाउँछ, जब हामीले हेर यहाँनिर अरूले हाम्रो एकाउन्ट ह्याक गर्नुको मेन मिनिङ के हो त, उसले मेरो युजर नेम र पासवर्ड थाहा पाउनु हो क्या। हेर है, ह्याकिङको मिनिङ मेन अहिले सिम्पल कन्सेप्टमा बुझ्दाखेरि, डिटेलमा मैले भनिरहेको छैन, मेरो युजर नेम र पासवर्ड कसैलाई थाहा पाउनु भनेको मेरो ह्याक गरिदियो हो। तर यदि हामीले जानी नै सेयर गरिरहेछौँ भनेदेखि त ह्याक नै गर्नु परेन। अब युजर नेम र पासवर्ड दिइसक्यो हामी त किन गर्नु पर्यो हो। त्यसकारण कन्फिडेन्सियालिटी हामीलाई के सिकाउँछ त, हामीले आफ्नो पर्सनल आफ्नो इन्डिभिजुअल डिटेलहरू क्रेडेन्सियलहरू कसैलाई दिनु हुँदैन भनेर कन्फिडेन्सियालिटीले चाहिँ सिकाउँछ।
र यो युज गरेर हामीले चाहिँ आफ्नो सेक्युरिटीलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ। र त्यति गरेमा हाम्रो के हुन्छ त, नचाहिँदो मान्छेले हाम्रो इन्फर्मेसन सेन्सिटिभ कुराहरू एक्सेस गर्न नै पाउँदैन क्या। यति कुरा बुझ्नु भयो होइन। ल यही कुरा छ, हेर्नु न। अब के हुन्छ त, जोसँग पासपोर्ट छ उसले मात्र एक्सेस गर्न पाउँछ, जोसँग छैन उसले त गर्नै पाएन नि। युजर नेम पासवर्ड म्याच भएपछि पो तिम्रो एकाउन्ट खुल्छ त, जेसुकैको एकाउन्ट होस्। फेसबुकको मात्र नसम्झिनु होला है, ब्याङ्कको एकाउन्ट हुन्छ, कम्पनीको एकाउन्ट हुन्छ, लिङ्कडिनको एकाउन्ट हुन्छ होइन, धेरै एकाउन्टहरू हुन्छन्। हाम्रो यता एजुकेसनलको एकाउन्टहरू हुन्छन्। जसले मिलायो उसको लागि चाहिँ ओपन हुन्छ, जसले मिलाएन उसको लागि क्लोज नै हुन्छ है। ल र हामीले यसको किन मिलेन त, हामीले उसलाई सेयरै गरेको छैन, त्यस कारणले उसको चाहिँ मिलेन। ल नेक्स्ट आउँछ हाम्रो इन्टिग्रिटी। हेर्नु होला है, इन्टिग्रिटीको चाहिँ एक्चुअली मिनिङ भनेको हाम्रो डाटा रियल वा एकुरेट छ कि छैन क्या। जुन कुरा मैले सेन्ड गरेँ कुनै मान्छेलाई, उसले सेम कुरो पायो कि पाएन, उसले मैले जे पठाएको थिएँ त्यो रियल कुरा एकुरेट कुरा पायो कि पाएन, त्यो हाम्रो चाहिँ के सरी त्यसलाई चाहिँ हामी इन्टिग्रिटी भन्छौँ क्या। भन्नुको मिनिङ, यदि मैले कसैलाई केही म्यासेज वा केही डाटाहरू पठाइरहेको छु भनेदेखि त्यसमा चाहिँ केही चेन्ज हुनु भएन, त्यो चाहिँ हाम्रो करेक्ट वा एकुरेट नै जानु पर्यो होइन। तर यसलाई चाहिँ मेन्टेन गर्ने हामी प्रोसेसलाई चाहिँ इन्टिग्रिटी भन्छौँ, बुझ्नु होला है। र यो किन गरिन्छ भन्दाखेरि बिचमा चाहिँ कसैले हाम्रो नहेरोस्, कसैले पनि मोडिफाई नगरोस्। किन भन्दाखेरि त बिचमा हाम्रो अरू मान्छेहरूले, थर्ड पार्टीहरूले, ह्याकरहरूले चाहिँ चेन्ज पनि गर्न सक्छन्। र इन्टिग्रिटीको मेन काम त्यही हो। यसमा चाहिँ हाम्रो डाटा सेन्ड रिसिभ गर्ने बेला चाहिँ अल्टर भएको छ कि छैन, त्यसमा केही हाम्रो चेन्ज भएको छ कि छैन होइन, त्यो चाहिँ हाम्रो चेक गर्ने काम गर्छ। ल यति कुरा हो, योभन्दा केही पनि छैन है। र अर्को पनि हाम्रो इन्टिग्रिटी, एउटा त हाम्रो डाटा सेन्ड हुने बेला हुन्छ, सँगसँगै हाम्रो पर्मिसनको कुराहरूमा पनि इन्टिग्रिटी हुन्छ है। कुनै बेला त हाम्रो हुन्छ नि त, एउटै ल्यापटप हुन्छ वा एउटै हाम्रो डिभाइस हुन्छ, त्यति बेला के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हाम्रो सबैले चाहिँ सेयर गर्नुपर्ने हुन्छ क्या। अब त्यहाँनिर हाम्रो के हुन्छ त, एउटा मान्छेले आफ्नो फाइल राख्छ आफ्नो फोल्डरमा, अर्को मान्छेले आफ्नो फाइल राख्छ आफ्नो फोल्डरमा, त्यस्तै गरी हाम्रो नेक्स्ट मान्छेले आफ्नो फाइल राख्छ आफ्नो फोल्डरमा हो। र अब इन्टिग्रिटीले के देखाउँछ भन्दाखेरि एउटा मान्छेले वा पर्मिसन नभएको मान्छेले चाहिँ अरूको फाइल गएर चलाएन। जस्तै म राम भन्ने मान्छे हो, मैले चाहिँ श्यामको फोल्डरमा गएर श्यामको फाइललाई चाहिँ मैले चेन्ज गरेँ कि गरिनँ, त्यो सबै भेरिफाई गरिदिने काम हाम्रो इन्टिग्रिटीले गर्छ है। ल जसमा हाम्रो के पर्छ भन्दाखेरि यदि कसैले हाम्रो फोल्डरमा फाइल चाहिँ नयाँ क्रिएट गरिदिएको छ कि छैन, कसैले हाम्रो एडिट गरिदिएको छ कि चेन्ज गरिदिएको छ कि त्यसमा हाम्रो केही मोडिफाई वा अपडेट गरिदिएको छ, त्यो सबै काम मेरो पर्मिसन बिना अरू कसैले गरेको छ कि छैन, त्यो सबै भेरिफाई गर्नको लागि हाम्रो इन्टिग्रिटी चाहिँ युज भइरहेको हुन्छ है। किन त, अब मैले भनिहालेँ एउटा कम्प्युटर छ, हामीले सेयरिङ गऱ्यौँ के, अनि सेयर गर्ने बेला मैले चाहिँ के गरेँ त, सबैको लागि हामीले आफ्नो फोल्डर बनायो। कोही जान्ने भएर चाहिँ के गर्यो भन्दाखेरि पर्मिसन नभएको फोल्डरमा गएर चाहिँ एडिट गर्न खोज्यो क्या, गर्छ नि त धेरैजनाले। त्यस्तो केसमा चाहिँ हामीलाई चाहिँ इन्टिग्रिटीले मद्दत गरिरहेको हुन्छ पत्ता लगाउनको लागि। ल नेक्स्ट आउँछ हाम्रो अथेन्टिकेसन। हेर्नु होला है, अब अथेन्टिकेसन भनेको के हो त्यो थोरै बुझौँ, र अथेन्टिकेसन र अथोराइजेसनमा हामी डिफ्रेन्स हेर्नेछौँ। र एउटा अझ हाम्रो टपिक बाँकी छ, नन रेपुडिएसन। यो दुईवटा पढिसकेपछि हाम्रो आजको सेसन चाहिँ इन्ड हुन्छ। बाँकी रहेको टपिकहरू चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। ल थोरै हामी बुझिहालौँ, अथेन्टिकेसन भनेको चाहिँ एकदम सजिलो कुरा हो है, तर मान्छेहरू चाहिँ अथोराइजेसन आएर चाहिँ कन्फ्युज भइदिन्छन् कि ला अथेन्टिकेसन के रहेछ, अथोराइजेसन के रहेछ भनेर चाहिँ टाउको चिलाउन थाल्छन् है। म चाहिँ त्यस्तो गराउनु दिन्न, एकदम सजिलो तरिकामा बुझाइदिन्छु। हेर्नु होला है, अथेन्टिकेसन भनेको सिम्पल भाषामा, एकदम बेसिक भाषामा बुझ्दाखेरि चाहिँ युजर नेम र पासवर्ड ठिक छ कि छैन होइन, कुनै पनि मान्छेको वा हाम्रो युजरको युजर नेम र पासवर्ड ठिक छ कि छैन त्यो चेक गर्ने कामलाई अथेन्टिकेसन भनिन्छ। योभन्दा सजिलो भाषा केही पनि छैन है। अहिले हामीले अर्को तरिकामा बुझ्न सक्छौँ कि कुनै पनि मान्छेले चाहिँ
अथेन्टिकेसन किन युज गरिन्छ भन्दाखेरि राइट मान्छेले लगइन गरिरहेछ कि छैन त्यसको लागि चाहिँ हाम्रो अथेन्टिकेसन युज गरिन्छ र त्यो चेक गर्ने काम केबाट हुन्छ उसको युजर नेम र पासवर्डबाट हेर्नु होला है। र जति पनि हाम्रो सेक्युरिटी सिस्टमहरू छन् हाम्रो सेक्युरिटी दिने हाम्रो कम्प्युटरहरू त्यसमा के हुन्छ भन्दाखेरि अथेन्टिकेसन र अथोराइजेसनमा एकदम फरक पर्छ है। यहाँ हेर्नु होला म भन्न चाहन्छु किन भन्दाखेरि हामीले अथेन्टिकेसन र अथोराइजेसनको फरक चाहिँ बुझ्नु पर्ने हुन्छ है। अथेन्टिकेसनमा युजर नेम र पासवर्ड चेक गर्ने मात्र पर्छ तर अथोराइजेसनमा अरु पनि एक्स्ट्रा कुराहरू पर्छन् के हेर्नु होला। त्यो के कुराहरू हुन्छन् भन्दाखेरि हेर्नु होला अथेन्टिकेसनमा युजर नेम र पासवर्ड म्याच भयो। अथोराइजेसनमा के चेक हुन्छ भन्दाखेरि त्यो युजर नेम र पासवर्ड त ठिक छ तर त्यो युजर नेम र पासवर्ड युज गर्ने मान्छे राइट मान्छे हो कि रङ मान्छे हो त्यो चेक गर्ने काम भनेको चाहिँ अथोराइजेसन हो के। हेर है मानौँ न मेरो युजर नेम र पासवर्ड यो मान्छेले लगइन गरिरहेछ है उसले युजर नेम र पासवर्ड ठिक राइट मिलायो उसले अथेन्टिकेसन पार गर्यो भन्नुको मिनिङ उसले युजर नेम र पासवर्ड चाहिँ राइट हानिसक्यो। अब उसको मानौँ युजर नेम र पासवर्ड के गर्यो त ह्याकरले चोरेर लग्यो। चोरेर लगेर त यतिकै त बस्दैन उसले के गर्छ त भन न के गर्छौ तिमीले कसैको युजर नेम र पासवर्ड पायो भनेदेखि सिधा कुरा हो लगइन गर्छौँ। लगइन गरेपछि के हुन्छ युजर नेम र पासवर्ड त म्याच हुन्छ तर फरक के हुन्छ अघि हाम्रो राइट मान्छेले युज गरिरहेको थियो अहिले हाम्रो अर्कै मान्छेले युज गरिरहेछ क्या। र अथोराइजेसनले के चेक गर्छ भन्दाखेरि यो युजर नेम र पासवर्ड ठिक त छ तर यो युज गर्ने मान्छे पनि राइट हो कि होइन वा यो युज गर्ने मान्छेसँग चाहिँ पर्मिसन छ कि छैन त्यो सबै भेरिफाई गर्ने काम हाम्रो अथोराइजेसनले गर्छ है। जस्तो हाम्रो युजर नेम र पासवर्ड हान्दा पनि कहिलेकाहीँ फेस अनलक फिङ्गर प्रिन्ट मागिरहेको हुन्छ नि प्रायः हाम्रो ब्याङ्कतिर हाम्रो एकदम हाइली सेक्युरिटी प्रोभाइड गर्ने सिस्टमतिर युज हुन्छ जहाँनिर हामीले कोड पासवर्ड मात्र हालेर भएन क्या। र एक्स्ट्रा कुरा म अझै थप्न मन लाग्यो है किन भन्दाखेरि सेक्युरिटीको कुरा होइन जति थपे नि कम हुन्छ तर म चाहिँ चित्र बनाएर थप्छु है किन भन्दाखेरि चित्र भएमा चाहिँ तिमीहरूलाई चाहिँ एकदम क्लियर भ्यू हुन्छ क्या। सेक्युरिटीमा थोरै पनि मिसअन्डरस्ट्यान्डिङ हुनु भएन है त्यसको लागि भिडियो चाहिँ दोहोऱ्याइतिर हेर है। जस्तै यहाँ मानौ यो हाम्रो एउटा कम्प्युटर भयो है एउटा हाम्रो कम्प्युटर भयो। कम्प्युटर भन्दा नि म सुरुमा एउटा सिम्पल तरिकाले सिकाउँछु है। मानौ यो हाम्रो एउटा रुम भयो है रुम वा घर मान जेसुकै मान है। काठमाडौँ बसिरहेछ भनेदेखि रुम मान्दा हुन्छ घर त हामीले लिँदैनौँ अनि हाम्रो गाउँको केटाहरूले चाहिँ यसलाई घर मान्दा पनि हुन्छ है। यति बुझौँ न यो एउटा हाम्रो एउटा फिक्स्ड एउटा एरिया छ जसमा चाहिँ लक राखिएको छ क्या तालचा बुझ्छौँ नि त। तालचा के को लागि हुन्छ त सेफ्टीको लागि हुन्छ क्या ताकि पर्मिसन नभएको मान्छे अब हामीले नचाहेको मान्छे चाहिँ भित्र नछिरोस्। अब हामी अथेन्टिकेसनको कुरा गरौँ है। अथेन्टिकेसनले हामीलाई के भन्छ त राइट युजर नेम र राइट पासवर्ड हान्नु पर्यो क्या भन्नुको मिनिङ के भइरहेछ त यहाँनिर यो हाम्रो तालचामा सही चाबी ल्याएर खोल्नु पर्यो। यदि हामीले तालचामा सही चाबी ल्याएर खोल्यो भनेदेखि त्यो हाम्रो अथेन्टिकेसन भयो है। बुझ है के भयो अथेन्टिकेसन। अब तालचा खोलिसकेपछि त यहाँबाट मान्छे फर्केर बाहिर जाँदैन ऊ के हुन्छ त भित्र छिर्छ। भित्र छिरेर के गर्छ आफ्नो घरमा रुममा छिरेर हामी आफ्नो काम गर्छौँ भन्नुको मिनिङ अथेन्टिकेसन भइसकेपछि हाम्रो अथोराइजेसन हुन्छ क्या भनेको अब हामीसँग हक भयो हामीसँग त्यो अधिकार छ क्या हामीले आफ्नो चाहेको कामहरू त्यो घरमा छिरेर गर्न सक्छौँ क्या। अब यसलाई हामी के गरौँ त कम्प्युटर सिस्टमसँग चाहिँ कम्पेयर गरौँ न त थोरै सजिलो छ। अब यो रुमले हामी के मानौँ त अब आफ्नो एउटा कम्प्युटर जस्तो मानौँ न। ल म चाहिँ एउटा कम्प्युटर बनाएँ है ठ्याक्कै कम्प्युटरको चित्र त होइन बक्सै बनाइदिन्छु तर इमेजिन गर्नु होला कि हाम्रो कम्प्युटर हो भनेर। ल यो हाम्रो के भयो त कम्प्युटर भयो। अब कम्प्युटर भयो मोबाइल सम्झिँदा नि हुन्छ यति बुझ्नु कि हाम्रो कम्प्युटिङ डिभाइस हो जहाँ हामीले सेक्युरिटी राख्न सक्छौँ। अब कम्प्युटर त यतिकै हुँदैन कम्प्युटरमा मानौँ हामीले तालचा हाल्दैनौँ तर हामीले चाहिँ यहाँनिर पिन और पासवर्ड हाल्नको लागि त बना हुन्छौँ कि हुँदैनौँ। सायद यहाँनिर मोबाइल चलाउनेको हरेकको मोबाइलमा पासवर्ड पिन और प्याटर्न चाहिँ होला है यति कुरामा चाहिँ म ढुक्क छु। अब अथेन्टिकेसन भनेको के हो त यदि कुनै पनि मान्छेले म होस् वा मेरो साथी म पासवर्डहरू सेयर गरिरहेको हुन्छ नि त यदि उसले मेरो पासवर्ड पिन और प्याटर्न मिलायो भनेदेखि
ऊ अथेन्टिकेट भयो क्या, उसले के गर्यो त पासवर्ड मिलायो वा उसले चाहिँ लक ओपन गर्यो। लक ओपन गरेपछि के हुन्छ, यो हाम्रो मोबाइलको स्क्रिन ओपन हुन्छ र ऊ मोबाइलभित्र छिरा जस्तो हुन्छ क्या। भन्नुको मिनिङ उसले मोबाइलको एक्सेस पायो। अब उसँग के भयो त हक भयो क्या। के को हक हुन्छ त, उसले जे मन लाग्छ, जुन एप्लिकेसनहरू चलाउन मन लाग्छ त्यो सबै चलाउन पाउँछ है। हेर अथेन्टिकेसन भनेको हाम्रो चाहिँ लक अनलक गर्नु हो, ठ्याक्कै हामीले युजर नेम पासवर्ड म्याच गराउनु हो। र अथराइजेसन भनेको चाहिँ हामीले पासवर्ड मिलाइसकेपछि चाहिँ जुन कामहरू गर्छौँ त्यसको लागि हक पाउनु भनेको, अधिकार पाउनु भनेको, राइट पाउनु, पर्मिसन पाउनु भनेको हाम्रो अथराइजेसन हो। र हाम्रो कम्प्युटर मात्र होइन के, वेबसाइटमा हुन्छ, गुगलतिर हुन्छ, जिमेलमा, फेसबुकमा, सबैमा हुन्छ नि। जस्तै सुरुमा हाम्रो फेसबुकमा युजर नेम र पासवर्ड माग्दैन र, मागिहाल्छ नि, यतिकै कहाँ तिमीलाई छिर्न दिन्छ। तिमीले युजर नेम र पासवर्ड हाल्यौ नि, हो जब म्याच भयो त्यो हाम्रो के भयो, अथेन्टिकेसन भयो, तिमीले राइट मिलायो, त्यसपछि तिमी भित्र छिर्छौ आफ्नो एकाउन्टमा। अब तिमीले आफ्नो फोटो अपलोड गर्छौ होइन, कसैमा कमेन्ट गर्छौ, तिमीले के पाएको हो त, तिमीले त्यो अधिकार पाएको हो कि तिमीले त्यो आइडीबाट आफ्नो कामहरू गर्न सक्छौ। हो त्यो भनेको हाम्रो अथराइजेसन हो है। ल अब हामी लास्ट पार्ट पनि थोरै डिस्कस गरिहालौँ न त। अर्को रहेको चाहिँ हाम्रो नन रिप्युडिएसन। यो प्राय हाम्रो चाहिँ सरकारी अफिस भन्दा पनि ठुल्ठुलो अफिस, अर्गनाइजेसन, संस्थाहरूमा चाहिँ धेरै युज हुन्छ है। हाम्रो चाहिँ धेरै युज भइरहेको हुन्छ। र नन रिप्युडिएसन हाम्रो किन गरिन्छ भन्दाखेरि, मानव कुनै मान्छेले केही काम गर्यो क्या होइन, अब उसले कमेन्टको यहाँ कुरा आउँदैन है। यसमा चाहिँ हाम्रो अफिसियल कामहरू हुन्छन्, हाम्रो अफिसहरूमा, सङ्घ संस्थामा गरिने कामहरूलाई चाहिँ हामीले जेनरली नन रिप्युडिएसन भनेर भन्छौँ है। त्यहाँनिर चाहिँ हाम्रो नन रिप्युडिएसन हुन्छ। यो किन युज गरिन्छ भन्दाखेरि, यदि कुनै मान्छेले कुनै पनि काम गर्यो र पछि मैले यो काम गरिनँ भनेर चाहिँ डिनाइ गर्न पाएन क्या। कति मान्छेले हुन्छ नि त, केही कुराहरू सेन्ड गरिदिन्छ, केही कुराहरू डिलिट गरिदिन्छ, केही आफ्नो एउटा नोटिसहरू पास गरिदिन्छ नि त डिजिटली, र पछि के भन्छ भन्दाखेरि यो त मैले सेन्ड गरेकै होइन, यो त मेरो आइडी नै होइन, यो गर्ने म हुँदै होइन, मेरो एकाउन्ट ह्याक भएको थियो, नाना थरी कुरा गर्छ नि। त्यो गर्न नपाओस् भनेर चाहिँ हाम्रो नन रिप्युडिएसन युज भइरहेको हुन्छ क्या। यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि, यदि कुनै पनि मान्छेले एउटा कुनै पनि काम गर्दो भनेदेखि पछि ऊ चाहिँ पछाडि हट्नु पाएन कि, मैले चाहिँ यो काम गरेको थिइनँ, म जान्दिनँ भनेर पछाडि हट्न पाएन। त्यस्तो प्रोसेसलाई, त्यस्तो टेक्निकलाई हामी चाहिँ नन रिप्युडिएसन भनेर चाहिँ भनिरहेको हुन्छौँ है। ल यति कुरा बुझ्नुभयो। र प्रायः हाम्रो चाहिँ इन्फर्मेसन सेक्युरिटीतिर युज गरिन्छ। किन भन्दाखेरि मान्छेहरूले नोटिस यताउतै यतिकै गरिदिरहेको हुन्छ नि त, नचाहिने कुराहरू पोस्ट गरिदिन्छन्, नचाहिने न्युजहरू यतिकै हल्लाहरू फैलाइदिन्छन् होइन, यतिकै हाम्रो डकुमेन्टहरू साइन गरेर रिलिज गरिदिन्छन् हो। र नन रिप्युडिएसन किन युज गरिन्छ त, मान्छेले गल्ती नगरोस् क्या, र गल्ती गरिसकेपछि पछि पत्लाउँदाखेरि चाहिँ यो गल्ती मैले गरेको होइन भनेर चाहिँ नभनोस्। त्यो गल्ती उसले गरेको हो भनेर चाहिँ प्रुफ भनौँ वा सबुत जुटाउनको लागि चाहिँ हाम्रो नन रिप्युडिएसनले हामीलाई हेल्प गरिरहेको हुन्छ। ल आजलाई हामी यति नै गर्छौँ। अझ पनि केही कन्फ्युजन रहेमा सोध्न सक्नुहुन्छ है। ल जस्तै यहाँ हेर्नु न, अब चित्र रहेछ, अब थोरै म भनेर गइहाल्छु, एकदम इन्ट्रेस्टिङ टपिक छ। जस्तै उसले यहाँनिरबाट केही पैसाहरू ट्रान्सफर गर्यो क्या, मानव उसले यहाँनिर के ट्रान्सफर गर्यो भन्दाखेरि, हेर्नु होला है, 500, मानव उसले $1500 वा मानव ठुलो डलर त नराखौँ, सानै पैसा राखौँ न, मानव उसले के सेन्ड गर्यो भन्दाखेरि $500 आफ्नो एकाउन्टबाट चाहिँ दान गर्यो क्या, वा $1500 नै मानव दान गर्यो है। दान गरेपछि पछि के भन्यो भन्दाखेरि, होइन मैले 1500 डोनेट गरेको होइन, मैले त जम्मा 500 मात्र डोनेट गरेको थिएँ। यो लेखेको कुरालाई चाहिँ इग्नोर गर्नु होला, म आफ्नो इक्जाम्पल दिइरहेको छु। उसले पछि के भन्यो भन्दाखेरि, मैले 1500 गरेको होइन क्या, मैले 500 गरेको, तर बिर्सेर वान थिचिएछ, मलाई चाहिँ अब आफ्नो ब्याक चाहियो। त्यसरी भन्न पाइन्छ त, पाइँदैन नि हो। यो सबै चाहिँ रोक्नको लागि सबुत जुन हामीलाई चाहिन्छ नि, त्यसलाई हामी नन रिप्युडिएसन भनेर भन्छौँ है। ल यति कुरा भएपछि हाम्रो कम्प्युटर सेक्युरिटीको हामीले लगभग 50% पार्ट चाहिँ सक्यौँ। बाँकी रहेको हाम्रो 50% चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ, जुन चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट छ है, एकदम जान्नै पर्ने छ है। यो नजानिकन कम्प्युटर सेक्युरिटीमा हाम्रो अगाडि बढ्न पाइँदैन। यति भन्दै म आजको लागि बिदा माग्न चाहन्छु र
च्यानललाई हाम्रो लाइक सब्सक्राइब र सेयर गर्नु होला। नन प्रफिट काम हो, सपोर्ट गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ युथको एकदम जरुरी छ क्या, किन भन्दाखेरि हाम्रो एजुकेसनमा चाहिँ हामीलाई चाहिँ सुधार चाहिएको छ क्या। सुधार भन्नाले क्वालिटी एजुकेसन चाहिएको छ हैन, क्वालिटी र फ्री हुनु पर्यो, सबैले पाउनु पर्यो क्या। किन भन्दाखेरि देश चेन्ज गर्नको लागि चाहिँ पैसाले हुँदैन क्या, एजुकेसनले मात्र चेन्ज गर्न सक्छ। सो हामीलाई सपोर्ट गर्नु होला क्या। र यस्तो होइन कि ब्याचलरको एजुकेसन मात्र इम्पोर्टेन्ट छ, तपाईहरुले स्कुल लेभलको, +2 लेभलको अरूको पनि एजुकेसनमा चाहिँ कन्ट्रिब्युट गर्न सक्नुहुन्छ। त्यो लेभलको नोटहरु, बुकहरु दिन सक्नुहुन्छ। तपाईहरुले चाहिँ भिडियो बनाएर गर्न सक्नुहुन्छ। त्यति गर्न नि गाह्रो भइराछ भनेदेखि हाम्रो कन्टेन्टहरुलाई, हाम्रो भिडियोहरुलाई, हामीले गरेको मेहनतहरुलाई पनि शेयर गरेर चाहिँ हामीलाई हेल्प गर्न सक्नुहुन्छ है। यति भन्दै मैले बिदा मागे र लास्टसम्म भिडियो हेरेकोमा चाहिँ धन्यवाद है। आज धेरै कुराहरु सिक्नुभयो। एउटा त कम्प्युटर सेक्युरिटीको बारेमा सिक्नुभयो, अर्को भनेको तपाईहरुले एउटा नेपालीको कर्तव्य के हुनुपर्छ भनेर सिक्नुभयो है। ल यति भन्दै मैले बिदा मागे।